आज म तपाईहरुसँग गोर्खा अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई धेरैजना दिदीबहिनीहरूले रिक्वेस्ट गर्नुभएको यो रेसिपी मलाई आशा छ तपाईहरुलाई एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो रेसिपीको लागि चाहिने सुक्खा मटर मैले 1 कप आधा लिएको छु। मटर भिजाउनको लागि मैले यहाँनिर पानी राखे र यो मटरलाई तपाईहरुले रातभरि भिजाउन पनि सक्नुहुन्छ अथवा 7 देखि 8 घण्टा भिजाउनु पर्छ। मैले चाहिँ यहाँनिर मटरलाई 7 घण्टा भिजाएँ र 7 घण्टामा पनि मेरो चाहिँ यहाँनिर मटर भिजेर रेडी भएको छ। र यो मटर उसिन्नको लागि चाहिँ मैले यहाँनिर कराई युज गर्दैछु। कुकरमा उसिन्नु हुँदैन। कुकरमा उसिन्नु भयो भने तपाईहरुको मटर एकदमै ज्यादा पाक्छ र अचारको लागि राम्रो हुँदैन। मिडियम टु लो हिटमा मटरलाई उसिन्ने र टाइममा चेक पनि गर्दै गर्ने। मैले चाहिँ मटरलाई 15 मिनेट जस्तो उसिनेको छु र यो मटर रेडी भएको छ। अब यहाँ रहेको यो पानीलाई तारेर मटरलाई साइडमा राख्ने। यो रेसिपीमा एकदमै तपाईहरुलाई चाहिने चाहिँ कालो तिल नभए फिलिङ्गे हो। तपाईहरुले दुईटामा एउटा जुनै पनि युज गर्न सक्नुहुन्छ अथवा मैले जस्तै यहाँ मिक्स पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर ठुलो चम्चाको 2 चम्चा कालो तिल लिएको छु र सँगसँगै ठुलो चम्चाको 4 चम्चा चाहिँ फिलिङ्गे मिक्स गरेर यो अचार बनाउन गइरहेको छु। जब तिल र फिलिङ्गे यसरी पड्कन थाल्छ तब चाहिँ ग्यासलाई अफ गरेर यसलाई एउटा प्लेटमा ट्रान्सफर गरेर सेलिनको लागि छोडिदिने। अब यो सेलेको फिलिङ्गे र तिललाई मिक्सर ग्राइन्डर अथवा सिलौटोमा राखेर पिस्ने। तातो कराईमा 125 ml अथवा आधा कप तोरीको तेल मैले यहाँनिर राखे। सानो चम्चाको 1 चम्चा मेथी दाना पड्काउने। सँगसँगै 5 वटा सुक्खा खोर्सानी पनि लिएको छु। त्यसलाई पनि मैले भचाएर राख्न गए। सानो चम्चाको आधा चम्चा हर्दी। यति सामग्रीहरू राखिसकेपछि अब यो उसिनेर राखेको मटर पनि एड गर्ने। चार वटा मिडियम साइजको उसिनेको आलु। स्वाद अनुसार नुन राख्ने। गरेर काटेको 5 वटा हरियो खोर्सानी पिरो बेसी कम्ती गर्नु सक्नुहुनेछ। ठुलो चम्चाको 2 चम्चा ग्रेट गरेको अदुवा।
अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। सबै सामग्रीहरू राम्रोसँगले मिक्स गरिसकेपछि ग्यासलाई अफ गरेर सेलिनको लागि छोडिदिने। पन्ध्र 20 मिनट तपाईहरूले यतिकै छोडिदिनु भयो भने अचार कम्प्लिटली सेलिसकेको हुनेछ र एकपल्ट यसरी चलाएर फेरि मिक्स गर्ने। र अब यसमा अघि पिसेर राखेको फिलिङ्गे र तिलको मिक्स मैले एड गरेँ। राम्रोसँगले फिलिङ्गे र तिल मिक्स भइसकेपछि यसमा मैले ठुलो चम्चाको 3 चम्चा निम्बुको रस राख्न गएँ। अमिलो पनि तपाईहरूले बेसी कम्ती गर्न सक्नुहुनेछ। मिडियम साइजको प्याज एउटा, अन्तमा प्याज राखेर प्याजलाई पनि राम्रोसँगले मिक्स गरेपछि यो गोर्खा अचार खानको लागि रेडी छ। एकदमै मिठो हुन्छ। घरमा एकपल्ट ट्राई अवश्य नै गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। थ्याङ्क यू, बाई बाई।